दर्शक वृन्द हार्दिक नमस्कार, म भजन गायक निश्चल सिलवाल यहाँहरुको माझमा कहिले त भजन, कहिले पञ्चे बाजा र कहिले विविध किसिमको मौलिक संस्कृतिलाई लिएर उपस्थित भइरहेकै थिएँ र आज पनि हाम्रो साथी मिडिया मार्फत हाम्रो यस मुक्तेश्वर लोक खैजडी भजनको वार्षिक सभा यहाँहरुको माझमा हामीले प्रस्तुत गर्दैछौँ। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हाम्रो साथी मिडियालाई माया गरिदिनु होला, एकपल्ट सब्सक्राइब गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। विश्वभरमा यो हाम्रो हिन्दू धर्मको मौलिक हाम्रो नेपालको संस्कृति हो भनेर विश्वमा चिनाउनु होला र सबैजनाले यहाँहरूलाई हाम्रो खैँचडी भजन पञ्चे बाजा र विविध सांस्कृतिक कुनै कार्यक्रममा जोड्न चाहनुहुन्छ भने अवश्य पनि सम्झिनु होला। 9849661912 म भजन गुरु निश्चल सिलवाल यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ र मुक्तेश्वरमा हामी सबै समितिको तर्फबाट आज टोखा नगरपालिकाका प्रमुखज्यूको प्रमुख अतिथ्यतामा हामीले यो कार्यक्रम सुरुवात गर्दैछौँ। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, अवश्य पनि सजाव सुल्ला दिनुहोला भन्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अभिभावक प्रमुख ज्यू आदरणीय प्रकाश अधिकारी ज्यूलाई प्रमुख अतिथिको रूपमा आसङ्गन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला, भाइलाई धेरै सम्मान छ, हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएको छ। र विशेष अतिथिको रूपमा यसै टोखा नगरपालिकाका उपप्रमुख ज्यू मुरारी तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसङ्गन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिकै रूपमा यसै टोखा नगरपालिकाका प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यूलाई विशेष अतिथिको रूपमा आसङ्गन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँहरू यहाँ नहुनु भए पनि उहाँहरू आएपछि हामी आसङ्गन गराउनेछौँ। र विशेष अतिथिकै रूपमा यसै टोखा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामभक्त घिमिरेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसङ्गन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइले धेरै धन्यवाद छ। र यसै गरी मैले अतिथिको रूपमा आसङ्गन गरिदिनु हुन तारकेश्वर लोक खैँचडी भजन समूहका अध्यक्ष तुलसी प्रसाद लामिछानेज्यूलाई अतिथि आसङ्गन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी तारकेश्वर खैँचडी भजन समूहलाई माथि लानको लागि तारकेश्वर भजन समूहका गुरु आदरणीय विष्णु गिरीज्यूलाई पनि अतिथि आसङ्गन गरिदिनु हुन मञ्चमा आएर आसङ्गन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया मञ्चमा आइदिनु होला र अतिथिको रूपमा सम्मान गरिदिनु हुन गुप्तेश्वर भजन समूहका अध्यक्ष ज्यू भैरव प्रसाद देवकोटा ज्यूलाई अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। भजन गुरु नेत्र प्रसाद देवकोटा र भूमिनन्द भट्टज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। अतिथि आसनको क्रममा पोखरा नगरपालिकाका प्रवक्ता दक्षराज बस्यालज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन गरिदिनु होला। पोखराका चार नम्बर वडाका वडा अध्यक्ष ज्यू धर्मेन्द्र श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य जगत माया महतज्यूलाई पनि महर्जनज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। देवी माया आचार्य वडा सदस्यज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र आसनको क्रमलाई जोड्दै अतिथिको रूपमा आसन गरिदिनु हुन मेक इन नेपाल मिडियाका डाइरेक्टर दिनेश राज पाण्डेज्यूलाई म अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन गरिदिनु होला। उहाँ फिल्म मेकर पनि हुनुहुन्छ, संस्कृतिलाई धेरै माया गर्नुहुन्छ र यसै बिचमा फिल्म प्रोडक्सन कै निर्माता चलचित्र फिल्म निर्माता भूगोल कार्कीज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसनको क्रममा सोया मिडिया डिजिटल सोल्युसनका अध्यक्षज्यू राजकुमार सिलवालज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कृपया यहाँले सुनिरहनु भएको छ मञ्चमा आइदिनु होला र हाम्रो साथीहरूले अतिथिज्यूहरूलाई मञ्चमा व्यवस्थापनको लागि हाम्रो साथीहरू खरिदिनु होला। र यसै गरी अतिथिको रूपमा मुक्तेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू केदार पाठकज्यूलाई अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कृपया यो आवाज सुनिरहनु भएको छ भने मञ्चमा आएर आसन गरिदिनु होला। र यही बिचमा अतिथिको आसन गरिदिनु हुन हाम्रो साथी मिडियाका डाइरेक्टर थम थापाज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम हाम्रो साथी मिडियाबाट हाम्रो कार्यक्रम कैद गरिरहनु भएको छ, यो केही दिनमा हाम्रो साथी मिडियाबाट प्रसारण हुनेछ यो कार्यक्रम, सबैले हेरिदिनु होला। र अतिथिकै रूपमा पोखरा नगरपालिका वडा नम्बर 9 का सचिवज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसनकै क्रममा भजन गुरु जगन्नाथ भट्टज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र भन्दै सम्पूर्ण यस सभामा आउनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण भजन मण्डली लगायत उपस्थित यहाँ सबैजनामा यहाँहरूको यथास्थानमा आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र मैले औपचारिक कार्यक्रमलाई छोड्दै गर्दा अरू अन्य अतिथिज्यूहरू आइसकेपछि फेरि पनि म आसन गराउनेछौँ भन्दै यो आसन ग्रहण गराउने क्रममा केही कुरामा तलमाथि भएको भए पनि म यसमा क्षमा चाहन्छु। हाम्रो यसै मुक्तेश्वर मन्दिरका पुजारी कमल सेनाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। गुरु आसन लिनुहोला। र भन्दै अन्य अतिथिज्यूहरू आउने क्रम जारी छ, यहाँहरूलाई हामीले उपस्थित अतिथि आसन गराउँदै गर्नेछौँ र अबको सभापतिको आदेश अनुसारमा अगाडि बढाउने बाचा गर्दछु। र यही बिचमा हामीले आसन गराइसकेका छौँ, सम्पूर्ण अतिथिज्यूहरूलाई खादा माला लगाएर सम्मान गरिदिनु हुन यसै मुक्तेश्वर लोक खैजडी भजन समूहका सदस्य चन्द्रकुमारी देवगोट्टा कल्पना श्रेष्ठ भगवती अधिकारी अनिता बान्याज्यूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई सरसम्मान खादा माला ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई मैले आसन गर्दै गर्दा कतै तलमाथि भएको भए स्वीकार्नु होला। र सम्पूर्ण हाम्रा मुक्तेश्वर भजन समूहका साथीहरू यहाँहरू आफ्नो कार्यक्षेत्रमा लाग्नु होला। यो कार्यक्रमलाई भव्य सभ्य बनाउन यहाँहरूको भूमिका रहन्छ। सबैजना
उपस्थित आमा बुबा दाजू भाई दीदी बहनी म भजन गायक निश्चल सिलवाल को तर्फबाट हार्दिक नमस्कार भन्दै अब यो सरसम्मान को कार्यक्रम अलि चाँडै चाँडै गर्नु होला। यो सम्मान कार्यक्रम पश्चात हामी यो कार्यक्रमलाई राष्ट्रिय गानबाट अगाडि बढाउन चाहन्छौँ। यो खादामाला लाइसके पश्चात सबैजना राष्ट्रिय गानमा समावेश भइदिनु होला। कतिजना राष्ट्रिय गानमा समावेश भइदिनु हो सबैजनालाई धन्यवाद। आजको यस कार्यक्रमलाई म कति भिजा नगरिकन अगाडि बढाउन गइरहेको छु। हाम्रो आजको यस कार्यक्रमलाई उद्घाटन गर्न आजका प्रमुख अतिथिज्यू सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूले पानसमा बत्ती बालेर यो कार्यक्रमलाई उद्घाटन गरिदिनु होला। म कार्यक्रम उद्घाटनको लागि मन्दिरका पुजारी कमल सराईज्यूलाई स्वस्ति वाचन पढिदिनु होला। हरि हे ओम तपाईँको अभिभावक संस्कृतिलाई पनि असाध्यै माया गर्ने त्यो सिङ्गो कोठाको लागि विकास प्रेमी नेता पनि हुनुहुन्छ। विशेष धन्यवाद छ आज आफ्नो कार्य व्यस्ततालाई पनि समयको बावजुद आज हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि यसै मुक्तेश्वर भजन समूहका उपाध्यक्ष हाम्रो गङ्गा प्रसाद देवकोटाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक गुरु निश्चल सिलवालज्यू। हाम्रो यस सभाको सभा अध्यक्षज्यू, प्रमुख अतिथि टोखा नगरपालिकाका मेयरज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, त्यसै गरी विभिन्न भजन ग्रुपबाट आउनुभएका अध्यक्षज्यूहरू, भजन गुरुज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत गर्न चाहन्छु। साथै आज हाम्रो यो पहिलो वार्षिकोत्सव मुक्तेश्वर भजन तथा बाहुन बाजा समूहको वार्षिकोत्सव हामी मनाउन गइरहेका छौँ। यसमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र हजुरहरूको मायाले सद्भावले गर्दा आज हाम्रो यो पहिलो वार्षिक उत्सव मनाउन हामी लागिरहेका छौँ। हामीले एक वर्षको अवधिमा हाम्रो ग्रुपले दुई ठाउँमा भजन प्रतियोगितामा भाग लिने अवसर पाएका थियौँ। पहिलो के अरे नुवाकोटको
मा हामीले नुवाकोट महोत्सवमा ढिकुरेमा हामीले दोस्रो भएर हाम्रो भजनले भजन ग्रुपले पुरस्कार जित्न सफल भएका थियौँ। त्यसै गरी प्रथम राष्ट्रिय भजन प्रतियोगितामा हाम्रो ग्रुप प्रथम हुन सफल भएका छौँ। त्यसै गरी हजुरहरूले माया दया गरिदिनु होला हाम्रो टोखा नगरपालिका, त्यसै गरी यहाँका वडा नम्बर 9 हामीलाई चाहिँ सम्पूर्ण सहयोगहरू भइरहेको छ। अझै पनि हाम्रो सहयोगको खाँचो पनि छ, हामीले अपेक्षा राखेका पनि छौँ। त्यसै गरी अब मेरो 2 शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त स्वागतम स्वागतम सुस्वागतम। प्रेमी नेता आज हाम्रो साथमा हुनुहुन्छ। हामी हरेक प्रतियोगितामा गएर प्रथम, पहिले, तृतीय र अहिलेको राष्ट्रिय मौलिक लोक भजन प्रतियोगिता 2081 राष्ट्रिय नाचघर जमलमा टोखा नगरपालिका 9 भजन प्रथम भएर आएको छ। 1,00,000 पुरस्कार सहित इन्द्रणीले हामीले यो पुरस्कार बोर्ड पछाडि राखेका छौँ। त्यो सिङ्गो टोखाको एउटा हामीले नाम राख्ने कोसिस गरेका छौँ। हामीले नाम राख्दै गर्दा अब हाम्रो भजनलाई प्रवर्धन गर्न हामीलाई सामग्री पनि खरिद त वडा अध्यक्षज्यूले गरिरहनु भएको छ। अब हामीलाई मुख्य भनेको यहाँ अफिसको लागि अलिक गाह्रो छ। हामीले भजनको स्टुडियो चलाएर वडाको अभिभावक थियौँ, नगरका अभिभावक थियौँहरूलाई बेला बेलामा बोलाएर सन्देशमूलक कार्यक्रमहरू त्यो स्टुडियोबाट पठाइरहने र सिङ्गो टोखाको संस्कृति, सिङ्गो टोखा नगरपालिकाको त्यो विश्वमा नाम रहिरहोस् भन्ने जुन हाम्रो मान्यता छ र हामीलाई पक्कै पनि सहयोग दिनुहुन्छ भनेर उपाध्यक्षज्यूले पनि केही झल्काएर यहाँबाट बिदा हुनु भएको छ। अबको कार्यक्रममा म कति पनि ढिला नगरिकन अरू औपचारिक कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। अब हामी सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित प्रतिनिधिज्यूहरूलाई सम्मान गरिदिनु हुन, भजन मार्फतबाट सम्मान गरिदिनु हुन। एकदम चाँडै छोटो 5-10 मिनटमा गुप्तेश्वर भजन समूह यहाँहरू अगाडि आइदिइहाल्नु होला। यहाँहरू तयारी अवस्थामा रहनुहोला, यहाँहरू तयारी अवस्थामा रहनुहोला। यहाँहरू तयार गर्दै गर्दा हामी एउटा छोटो कार्यक्रममा यहाँ जोड्न गइरहेका छौँ। छोटो मन्तव्य जोडेर गुप्तेश्वर भजन समूह हजुरहरू तयारी अवस्थामा रहनुहोला। योभन्दा पहिला म यहाँ छोटो मन्तव्य जोड्न गइरहेको छु। तारकेश्वर लोक खैँजडी भजन समूहका गुरु विष्णु प्रसाद गिरीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। एकदम छोटो मन्तव्य, कार्यक्रम एकदम छोटो गरीमा सिद्धाउनु भयो। धन्यवाद। यस मुक्तेश्वर खैँजडी भजन प्रथम महोत्सवमा अध्यक्ष हुनुभएको हाम्रो चन्द्रकान्ता देवकोटाजीको अध्यक्षता ग्रहण गरिरहनु भएको छ र सर्वप्रथम त प्रमुख अतिथिको रूपमा हाम्रो टोखा नगरपालिकाबाट प्रकाश अधिकारीज्यू पाल्नुभएको छ, उहाँलाई मुरीमुरी हेरिरहे देख्ने धन्यवाद गर्दै, उहाँ बडा भजन प्रेमी पनि हुनुहुन्छ, हाम्रो तारकेश्वरलाई पनि उहाँले बेला बेलामा धेरै सहयोग गर्दै आउनुभएको छ, त्यो कुरा पनि यहाँलाई जानकारी गराएँ। अनि यो भजन यो आफ्नो कार्य त छँदैछ, त्यसमाथि यो अन्य धर्मपट्टि पनि बढी रुचि राख्ने उहाँ हाम्रो मेयर साहब पाउनु पाएका छौँ हामीले यो भजनलाई पनि। अनि त्यसै गरी यहाँका जाने वडा अध्यक्षज्यू हुनुहुन्छ रामबहादुरज्यू, उहाँले पनि यो वडालाई त हामी एकदम धेरै सहयोग गर्नुभएको छ। हेर्नुहोस् त यो पञ्चेबाजादेखि लिएर यो भजनको लागि पनि सारा देशदेखि लिएर विभिन्न कुरामा धेरै सहयोग गर्दै आउनुभएको छ। आफ्नो यो विकास त गर्नु ठाउँ त छँदैछ, तैपनि यो भजनको लागि पनि उहाँले यत्रो योगदान दिनु भनेको यो हामी अत्यन्तै हर्षित छौँ। उहाँले भजन यस्तो गर्नुभएको छ भन्दै यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरूदेखि लिएर सम्पूर्ण भजन प्रेमीहरूलाई मनदेखि नमस्कार गर्दै, यो भजन भन्ने कुरा हेर यो पौराणिक कथा हो, परम्परादेखि चलिआएको, यो चाहिँ नि नहटोस् यो चलिरहोस् भन्ने उद्देश्यका साथ हामीले यो भजन चाहिँ गर्दै आएका हौँ। सर्वप्रथम त यो तारकेश्वरमा मात्रै थियो यहाँ यो एरियामा भजन, अन्त कहीँ पनि थिएन। अनि त्यसबाट अहिले बिस्तारी बिस्तारी सरैतिर 8-10 ठाउँमा यो भजन भएर साह्रै खुसी लागिरहेको छ। मैले त्यो पारिपट्टि चाहिँ म चाहिँ तारकेश्वरमा आबद्ध छु, म सधैँ दैनिक हाम्रो चाहिँ त्यहाँ पनि भइरहन्छ, सबैले माया गरिदिनु यो भजन भन्ने कुरा। अब अहिले यो हजुरहरूले यो मुक्तेश्वर भजन चाहिँ यो धेरै उहाँहरूले 2 ठाउँबाट पुरस्कार पनि लिएर आउनुभयो, उहाँहरूलाई बधाई छ, धेरै धन्यवाद छ।
अनि उहाँ चाहिँ किनभने हजुरले एउटा युवक गुरु पाउनु भएको छ हाम्रो निशंक सिलवालजी अति भर्खरको युवा हुनुहुन्छ उहाँले दोष जाँगार हेर्नुहोस् त तुरुन्तै दुई ठाउँबाट पुरस्कार प्रथम दोस्रो पुरस्कार पनि ल्याउनु भयो यसै गरी हजुरहरूको यो भजन फल्दै जाओस् बधाई छ अझ प्रगति गर्दै जानुहोस् हजुरहरूले उडाउँछ त्यस्तै प्रेमी भजन प्रेमी पाउनु भएको छ हजुरहरूलाई केही कुराको कन्जु छैन हजुरहरूले भजन एकदम आबद्धसँग यो भजन गाउँदै जानुहोला भन्दै हजुरहरूलाई मरि मरि धन्यवाद टक्र्याउँदै यसै गरी सबै यो भजनलाई सबैले माया गरिदिनु होला भन्दै म मेरो छोटो मन्तव्य यहीँ पुरा गर्दैछु धन्यवाद हजुरहरू धन्यवाद छ तारकेश्वर लोक खैचडी भजन समूहका गुरु आफैमा भजन गायक अत्यन्तै मिठो स्वरको धनी विष्णु गिरिज्यूले दुई शब्द राखेर हाम्रो भजनलाई पनि शुभकामना दिएर यहाँबाट बिदा भइसक्नु भएको छ बिचमा हाम्रो यस संस्थाका सचिवज्यूलाई हाम्रो संस्था सुरुवात कालदेखि नै अहिलेसम्मको छोटो रूपमा यो स्थापना कालदेखिको अहिलेसम्मको संस्थाको बारेमा केही जानकारी गरिदिनु होला म यो माइक्रोफोन हाम्रो यसै मुक्तेश्वर भजन समूहका सचिव हरिवंश बिडानीज्यूलाई म प्रदान गर्दछु यस समितिका सभापति गङ्गा प्रसाद देवकोटाज्यू के चन्द्रप्रसाद देवकोटाज्यू प्रमुख अतिथि टोखा नगरपालिका प्रमुख प्रकाश गरियारीज्यू विशेष अतिथि वडा अध्यक्ष रामभक्त घिम्रेज्यू भजन गुरु त भयो अरू विशेष अतिथिज्यूहरूलाई पनि अन्य समस्या जीवहरू अब हामीहरूले 2081 साल या 80 साल साउन 1 गतेदेखि यस संस्थामा प्लास्टिमुनि भारी वर्षा झरी नमानिकन सञ्चालन गर्दै आएका थियौँ र अहिले हाम्रो प्रमुख वडा अध्यक्षज्यूले यसलाई ट्रस्ट हालेर हामीलाई व्यवस्थापन गर्नुभएको छ हाम्रो समस्तको उसमा हामी निरन्तर लाग्छौँ वडामा र नगरमा पर्या खण्डमा हामी 24 घन्टा जान तत्पर छौँ भन्दै अब मेरा पहिलाका साथीहरूले भनिसक्नुभयो अब हामीहरूलाई एउटा अफिसको आवश्यक र सामान राख्ने ठाउँ नभएको कारणले हामी अहिले यी सामान राख्ने ठाउँ भोलिदेखि नै छैन भन्नु परेछ भोलिदेखि यहाँ चतुर्मास पुराण हुँदैछ हाम्रो सामान राख्ने ठाउँ अब वडामा राख्ने कुरा सल्लाह दिनुभएको छ वडा अध्यक्षज्यूले भन्दै मेरो दुई चारवटा शब्द इन्टु धन्यवाद छ हाम्रो भजन समूहका सचिव आदरणीय हरिवंश बिराडीज्यूले छोटकरीमा आफ्नो भनाइ राखिसक्नु भएको छ सिङ्गो टोखालाई माया गर्ने विकास प्रेमी धार्मिक व्यक्तित्व नेता आज हाम्रो साथमा हुनुहुन्छ यसमा हामी आफैले आफैमा हामी गर्वशाली छौँ हाम्रो यो प्रथम कार्यक्रममा प्रमुख अतिथिमा यसै नगरको प्रमुखलाई पाउँदै गर्दा वडाको अध्यक्षज्यूलाई पाउँदै गर्दा हाम्रो पूर्वोक्त साथीले पनि यही कुरा गर्नुहुन्छ त्यो सांस्कृतिक भजन त हामीले गाउँदै गाउँदै हिँड्यौँ अब यसको व्यवस्थापन हामीले कसरी गर्ने हामीले मिटिङ गर्नको लागि अफिस छैन बाजागाजा राखेर र भावी दिनमा सिङ्गो टोखाको नाम रहने गरी हामीले कार्यक्रम सञ्चालन गर्न पाइयोस् र नगर प्रमुखज्यूले अवश्य पनि हामीलाई आफ्नो व्यक्तिगत रूपबाट र नगरको तर्फबाट अवश्य पनि साथ दिनुहुनेछ र यसै बिचमा हाम्रो यसै संस्थाका कोषाध्यक्ष अप्सरा पौडेलज्यूलाई छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु एकदम छोटो भनाइ दुई मिनटको भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबै प्रथममा नमस्कार है सबैजनालाई मेरो तर्फबाट नमस्कार मैले दुई शब्द के भन्न चाहेँ भने आज यही साउनको 1 गतेको दिनमा हाम्रो यस टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारीज्यू यस टोखा नगरपालिका 9 नम्बरको रामभक्त घिम्रेज्यू सबै अतिथिहरूलाई मेरो ज्ञापन यही गर्न चाहेँ है यसै गरी मैले यही साउन 1 गते मैले दाईलाई फोन गरेर दाई मुक्तेश्वर मन्दिर यहाँ आयो म भेजेडी भजन लिएर आऊ भन्दा उहाँले एकदमै राम्रो कुरा गऱ्यो बहिनी लिएर आउनु भनेर भन्नुभयो त्यसपछि मैले एकदमै हाम्रो यो टोखा नगरपालिकामा हामीले बिर्सिन नसक्ने गरेँ हाम्रो यस नगर प्रमुख प्रकाश अधिकारीज्यूले धेरै धेरै सहयोग गरेर म बेला बेला कागज लिएर घरघजाउनु पनि गरिरहन्छु बाबा त मैले धेरै नै सहयोग पाएको छु त्यसै गरी मैले दुई शब्द राख्न गएँ अझै पनि आगामी दिनमा हामीलाई यस्तै शुभकामनामा यस्तै गरिदिनु सहयोग गरिदिनु हुन्छ भन्ने मलाई धेरै राम्रो मलाई एकदमै लाग्यो गरिदिनु नि हुन्छ
त्यसकारणले मैले दुई शब्द यही टुन्याउन गएँ। हस् त धन्यवाद। धन्यवाद कोषा दर्शकजी। अब यहाँ सबैले माइक समाउँछन्। अब हामीलाई चाहिँ बोल्न दिएन कसैले नभनिदिनु होला छोटो समयमा। अब फेरि यो कन्ट्रोलको काम यस्तै छ है। र अब हामी कति पनि ढिला नगरिकन हाम्रो कुपेश्वर भजन समूहलाई एकछिन यथावत राख्दै हाम्रो चाहिँ प्रथम पुरस्कार हामीले हासिल गरेर आएका छौँ। र हाम्रो प्रमुखज्यू उपप्रमुखज्यू त आज हाम्रो साथमा यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झिन चाहे। सम्पूर्ण अतिथिज्यूहरूबाट हाम्रो सम्पूर्ण साथीहरू लाइनबद्ध भएर बसिदिनु होला। र हामीले जुन प्रथम पुरस्कार ग्रहण गरेर ल्याएको प्रमाणपत्र टोखा नगरपालिकाको प्रमुखज्यूकै वडा अध्यक्षज्यूकै हातबाट हामीले लिने हो भनेर हामीले यो प्रमाणपत्र राखेका छौँ। राष्ट्रिय प्रथम राष्ट्रिय मौलिक लोक भजन प्रतियोगिता 2081 राष्ट्रिय नाचघर चमलमा सम्पन्न भएको छ। जुन अवसरमा सहयात्रा नेपालको आयोजनामा त्यो कार्यक्रम भएको थियो, निर्णायक दुर्गा रायमाझी दाईको संयोजनमा नेपालको धरोहर संस्कृति कलालाई माया गर्ने अभिभावक त्योहरू निर्णायकमा हुनुहुन्थ्यो। र हामीले सक्दो कोसिस गऱ्यौँ, प्रथम स्थान हासिल गर्न सफल भयौँ। यही अवसरमा हाम्रो यसै मुक्तेश्वर लोक खैँचडी भजन समूहका अध्यक्ष आजका सभापतिज्यू चन्द्रप्रसाद देवकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु होला। टोखा नगरपालिकाको ज्यू प्रमुखज्यूले सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ र साथै उहाँले सम्मान लिइसक्नु भएको छ। उपाध्यक्ष गङ्गा प्रसाद देवकोटाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष अप्सरा पौडेलज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। सचिव हरिवंश बिराणीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र भजन गुरु म आजको उद्घोषक निश्चल सिलवाल म आफै छु। यो भजनको मेन गुरु मैले संयोजन गरेको थिएँ। मैले पनि यो सम्मान पत्र उहाँको हातबाट ग्रहण गरिरहन पाउँदा म आफैले आफैलाई गर्वशाली ठान्दछु। हार्दिक धन्यवाद छ अध्यक्षज्यू। र यही बिचमा हामीले भजनमा नाचेर उल्लासपूर्ण पार्ने हाम्रो अर्जुन थापा मगरज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपू आर्मी पनि हुनुहुन्छ अनि भजनलाई धेरै माया गर्नुहुन्छ। र भजन गुरु जगन्नाथ भट्टज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको नेतृत्वमा बटारमा कार्यक्रम हुँदा उहाँको संयोजन गुरुत्वमा ढिगुरीमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो। र यही बिचमा अनिता बानियाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। नृत्यकार अनिता बानियाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु होला। र यसै बिचमा विष्णु उप्रेतीज्यू विष्णु प्रसाद उप्रेतीज्यूलाई सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। विष्णु प्रसाद उप्रेतीज्यू रामकुमार उप्रेतीज्यू सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। राजकुमार त्रिपाठीजी उप्रेतीज्यू सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ अध्यक्षज्यूको हातबाट। राम प्रसाद उप्रेतीज्यू नवराज दाई पनि सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ आदरणीय अध्यक्षज्यूबाट। पुष्कर उप्रेतीज्यूलाई पनि सम्मान ग्रहण गर्न अगाडि आइदिनु होला। पुष्कर उप्रेतीज्यू पुष्कर उप्रेतीज्यू एकदम चाँडै आइदिनु होला सम्मान ग्रहण गर्न। नारायण सिंह अधिकारीज्यू सम्मान ग्रहण गर्न आइदिनु होला। सम्मान ग्रहण गर्दै हुनुहुन्छ अध्यक्षज्यूको हातबाट। चन्द्रकुमारी देवकोटाज्यू सम्मान ग्रहण गरिदिन आइदिनु होला। पुष्कर उप्रेतीज्यू विष्णु प्रसाद उप्रेतीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्कर उप्रेतीज्यू हजुरले सुनिरहनु भएको छ भने आइदिनु होला सम्मान ग्रहण गर्न। सम्मान ग्रहण गरिदिनु होला पुष्कर उप्रेतीज्यू सम्मान ग्रहण गरिदिन आइदिनु होला। कल्पना श्रेष्ठज्यू सम्मान ग्रहण गरिदिन आइदिनु होला। कल्पना श्रेष्ठज्यू हाम्रो भजनका सदस्य हुनुहुन्छ। सीता पुरा सैनीज्यू सम्मान ग्रहण गरिदिन आइदिनु होला। सीता पुरा सैनीज्यू राजकुमार कहाँ गयो? राजकुमार सावित्री बहिनीको ल्याउनु है।
कपी सरापुन मगरज्यू सम्मान ग्रहण कर दिन आईदी होला। कपी सरापुन मगरज्यू भगवती अधिकारी जी सम्मान ग्रहण कर दिन आईदी होला। रीता खनाल जी सम्मान ग्रहण कर दिन आईदी होला। सीता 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 खनाल सीता खनाल। ओम कुमार दाहाल जी सम्मान ग्रहण कर दिन आईदी होला। मेरो अत्यन्त प्यारो मित्र मलाई धेरै कुरामा साथ दिनुहुन्छ। भक्त कुमारी गिरीज्यू हाम्रो ज्येष्ठ नागरिक आमा हुनुहुन्छ, भजनलाई साह्रै माया गर्नुहुन्छ, बुढेसकाल पनि आमाले सम्मान ग्रहण गरिदिनु आइदिनु होला। सुमित्रा बानियाज्यू सम्मान ग्रहण गरिदिनु आइदिनु होला। सुमित्रा बानियाज्यू मलाई अत्यन्तै माया गर्नुहुन्छ, गुरु चिया आउनु हुनुहुन्छ, पैसा नै लिनुहुन्छ। कृष्ण प्रसाद पौडेलज्यू सम्मान ग्रहण गरिदिनु आइदिनु होला। र मैले सम्झिन चाहे हाम्रो मलेखु भद्रकाली भजन समूहबाट आएर मलाई चाहिँ नित्यमा साथ दिने रुबिना राणा मगर, रुनिस सिलवाल भाइ र नवराज त्रिपाठी दाईलाई हामी अर्को कार्यक्रममा सम्मान गर्नेछौँ। म उहाँहरूलाई पनि सम्झिन चाहन्छु भन्दै हाम्रो यस मुक्तेश्वर खैँचडी भजन समूहलाई माया गरेर यसै मुक्तेश्वर खैँचडी भजन समूहका सदस्य सावित्री ढकालज्यूले उहाँको स्वर्गीय छोरा मदन ढकालज्यूको सम्झनामा यस संस्थाको लागि सामग्री खरिद गर्न रु 10,000 प्रदान गर्नुभएको थियो। सो सम्मान गर्न आइदिनु होला, सम्मान गरिदिनु होला। मदन ढकालज्यूको सम्झनामा उहाँले 10,000 हामीलाई प्रदान गर्नुभएको थियो सर सामग्री खरिद गर्न। र हाम्रो अध्यक्षज्यूलाई एकदम हतार भएको भनेर भनिराख्नु भएको छ, होइन? र यसै बिचमा कार्यक्रमलाई मैले अगाडि बढाउँदै गर्दा अबको कार्यक्रममा हाम्रो यसै संस्थाका अध्यक्ष आजका सभापतिज्यू चन्द्रकान्त देवकोटाज्यू, कोषाध्यक्ष अप्सरा पौडेल, हरिवंश बिडानी लगायत सम्पूर्ण हाम्रो भजन समूहको तर्फबाट आजका प्रमुख अतिथिज्यू, यसै टोखा नगरपालिकाका प्रमुखज्यूलाई हामी यो मायाको चिनो स्वरूप यो सम्मान पत्र हामी हस्तान्तरण गर्दैछौँ। मुकतेश्वर लोक खैँचडी भजन नौमती बाजा समूह टोखा नगरपालिका 9 गङ्गाबु काठमाडौँ नेपाल, यसरी मुक्तेश्वर लोक खैँचडी भजन नौमती पञ्चेबाजा समूहको प्रथम वार्षिक उत्सवको अवसरमा यस समूहको उन्नति प्रगतिको लागि प्रारम्भदेखि नै उल्लेखित भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद सहित टोखा नगरपालिकाका प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई सरसम्मान सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस मुक्तेश्वर लोक खैँचडी भजन नौमती पञ्चेबाजा समूहलाई यस्तै महत्त्वपूर्ण सहयोग यहाँहरूको तर्फबाट रहिरहनेछ, पुर्याउनु हुनेछ भन्ने आशाको साथमा हामी यो मायाको चिनो स्वरूप हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। हाम्रा चाहिँ सदस्य साथीहरू अध्यक्ष चन्द्रकान्त देवकोटा अत्यन्तै यो भजनलाई समय दिनुहुन्छ, लागि परेर लाग्नु भएको छ, लगायत सम्पूर्ण टिमको तर्फबाट हामीले यो सम्मान पत्र हस्तान्तरण गरिसकेका छौँ। र यसै बिचमा उपप्रमुख मुरारी तामाङज्यूलाई पनि हामीले यो सम्मान पत्र ग्रहण गरेका छौँ, उहाँलाई पनि त्यो सम्मान पत्र पुर्याइदिनु होला, हाम्रो विशेष मायाको चिनो। र हाम्रा यसै मुक्तेश्वर खैँचडी भजनलाई को आज विशेष अतिथिमा हामीले चाहिँ शेरबहादुर प्रशासकीय अधिकृत शेरबहादुर विशेषज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र उहाँलाई पनि हामी यो सम्मान पत्र ग्रहण गर्दैछौँ, गरिसकेका छौँ। र यसै गरी हाम्रो मुक्तेश्वर लोक खैँचडी भजनलाई हाम्रो अभिभावक र हाम्रो यसै वडाका वडा प्रमुख थियौँ, हामी जुन मन्दिर जुन वडामा छौँ, आज हामी जुन वडामा कार्यक्रम गरिरहेका छौँ, उसै वडाका वडा अध्यक्षज्यू
हाम्रो अत्यन्तै प्यारो मान्छे, हामीलाई धेरै माया गर्ने मान्छे, हाम्रो अभिभावक दाइले हामीले टीकामाला ग्रहण गर्न पाएनौँ। उहाँको स्वर्गीय आमाको स्वर्गवासको कामना गर्दै आमाको वैकुण्ठवास होस्। हाम्रो सम्पूर्ण समितिको तर्फबाट हामी दाजुको जुन मृतक आमाको सम्झनामा रहनु भएको बेलामा पनि हामी आएका थियौँ। हामीले सम्झना स्वरूप दाजुलाई केही माया बाँडेका थियौँ र आज हाम्रो यस मुक्तेश्वर लोक खैँजडी भजन नौमती पञ्चेबाजा समूहको प्रथम वार्षिक उत्सवको अवसरमा यस समूहको उन्नति प्रगतिको लागि प्रारम्भकालदेखि नै उल्लेखित भूमिका निर्वाह गर्नुभएको धन्यवाद सहित पोखरा नगरपालिका नौका वडा अध्यक्ष श्री राम भक्त घिमिरेज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस मुक्तेश्वर लोक खैँजडी भजन नौमती पञ्चेबाजा समूहलाई यहाँको यस्तै महत्त्वपूर्ण सहयोग पुर्याइरहनु हुनेछ भन्ने आशाको साथमा हामी यो सम्मान पत्र हाम्रा यसै समूहका अध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत सम्पूर्ण समूहको तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ। हामीलाई असाध्यै माया गर्नुहुन्छ, यो संस्थालाई धेरै माथि लानुपर्छ भनेर सन्देश दिइरहनु भएको छ। र यही बिचमा आज हाम्रो प्रमुख अतिथिज्यू आज हाम्रो यस कार्यक्रममा हामीलाई आइदिनु नै अहोभाग्य छ र हामी अरू त केही सुन्न चाहँदैनौँ। हाम्रो नगरको प्रमुखज्यूबाट हामीले जुन कुरा आई हामीले आफ्नो गुनासोहरू राख्यौँ, हामीसित साधन स्रोत त अलिअलि छ, त हामीले कार्यक्रम गर्ने, मिटिङ गर्ने अफिस आएर चाहिँ हजुरहरूलाई आउँदा हामीले स्वागत गरेर अलि उत्कृष्ट ठाउँमा राख्ने जुन हाम्रो भवन निर्माण पनि छैन, हामीले कोठा पाएका छैनौँ, यो कोठामा मिलाएर राखेका छौँ। हामीलाई यो सबै व्यवस्था होस् र टोखा नगरपालिकाले नेपालको संस्कृति जगेर्ना गर्न मुख्य भूमिका टोखा नगरपालिकाको रहोस् भनेर एउटा सन्देश जाओस्। अत्यन्तै प्रेमी हुनुहुन्छ भन्दै हाम्रो समूहलाई यहाँको व्यक्तिगत तर्फबाट र टोखा नगरपालिकाको तर्फबाट सहयोग सहित यहाँको मुखार बिन्दुबाट आज यो कार्यक्रमलाई हजुरले चाहिँ सम्बोधन गरिदिनु होला, छोटो मन्तव्य राखिदिनु हुन। यसै प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। भजन गाउनुभयो, हामी पनि हजुरहरूबाट केही सिक्दैछौँ। म पनि युवा भजन गाएकै हो, यति मिठो भजन गाउनुभयो। सम्पूर्ण गुप्तेश्वर भजन समूह आज यहाँसम्म आएर यहाँहरूले साथ दिनुभयो, सबै समूहलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धेरै धन्यवाद छ, आगामी दिनमा चाहिँ प्रगति गर्दै जानु होला भन्ने सूचना गर्दै म कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। मिठो मिठो जे भए पनि यहाँहरू आइदिरहनु भएको छ, सुनिरहनु भएको छ। यसै क्रममा म मन्तव्यलाई नै जोड्न चाहन्छु, यहाँहरू धैर्य धारण गरेर बस्दिनु होला। चिया बिस्कुटको व्यवस्था गरेका छौँ हामीले सबैजनाले, त्यो ग्रहण गरिदिनु होला भन्दै छोटो मन्तव्य राखिदिनु हुन भजन गुरु जगन्नाथ भट्टज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक मित्र। आज यस श्री मुक्तेश्वर खैँजडी भजन समूह तथा पञ्चेबाजा समूह यस समितिका सभापति महोदय र आजका प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भगवान्का भक्त हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म भजन गुरु यस मुक्तेश्वरका भजन गुरु जगन्नाथ भक्तको तर्फबाट सम्पूर्णलाई नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी गत 2080 साउन 1 गते यस मन्दिरको प्राङ्गणमा भजन समूह मुक्तेश्वर भजन समूह भनेर उद्घाटन गरी आज हामी 1 वर्षको कार्यकाल पुरा गरिरहेका छौँ र कार्यकाल पुरा भएको अवधिमा आज हामीले वार्षिक उत्सव उल्लासपूर्वक रूपमा हामी मनाइरहेका छौँ। अब यस भजन समूह कसरी सञ्चालन भइरहेको छ र हिजो कसरी सञ्चालन भएको थियो भन्नु होला भने यहाँ मन्दिर निर्माणपछि यहाँका साथीहरूले यहाँ विशेष गरेर हुनुहुन्छ यहाँ
अप्सरा बहिनी हुनुहुन्छ। म आउँदै गर्दाखेरि गुम्बातिर प्रवेश गर्थेँ, कता कता ओमकारेश्वरतिर पनि प्रवेश गर्थेँ, साथीहरूले माया गर्नुहुन्थ्यो। र यहाँ अप्सरा बहिनीले भन्नुभयो कि यहाँ एउटा भजन समूह हामीले निर्माण गर्दैछौँ, गठन गर्दैछौँ, हजुरले साथ दिनु पऱ्यो भनेर चाहिँ उहाँले आग्रह गर्नुभएको थियो। र त्यसै सिलसिलामा म पटक पटक यहाँ काठमाडौँ आउँदै गर्दाखेरि उहाँको आग्रहलाई स्वीकार गर्दै गत वर्ष साउन एक गते जनै पूर्णिमाको पनि पावन अवसरको दिन थियो, त्यसै दिन हामी वडा अध्यक्षलाई प्रमुख अतिथि बनाएर यहाँ यस भजन समूहको चाहिँ उद्घाटन गरेर कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। र मैले पनि यस क्षेत्रमा समय समयमा लामो समय नभए पनि छोटो समयमा आफ्नो प्रस्तुति गर्दै गर्थेँ र साथीहरूलाई सहयोग गर्दै गरेको थिएँ। र पछिल्लो पटक एउटा अवसर यस्तो अवसर आयो मिल्यो कि नुवाकोट जिल्लाको ढिकुरे महोत्सवमा भजन समूहलाई निमन्त्रणा आयो र त्यस निमन्त्रणालाई स्वीकार गरेर हामी नुवाकोटमा प्रवेश गर्दाखेरि त्यहाँ हामीले हुनसक्ला सबै त्यहाँ दर्शकहरूको नजरमा प्रथम भएको चाहिँ स्थिति दर्शकहरूले चाहिँ जनाइरहेका थिए भने हुनसक्छ त्यहाँ अब हामीहरू बिचमा पनि केही कमी कमजोरीहरू निर्णायक मण्डलले देख्नुभयो होला, सायद त्यही भएर होला हामी त्यहाँबाट दोस्रो स्थान हासिल गरेर हामी आयौँ। र त्यसपछि हामी यस मुक्तेश्वर भजन समूहलाई अझ कसरी सशक्त रूपमा अगाडि बढाउने भन्ने हामीलाई अरू चिन्तन भयो। त्यसै चिन्तनका बावजुद समय समयमा यहाँ आएर चाहिँ हामीले वाद्य वादनहरू पनि हाम्रो के थियो त्यतिखेर भने खालि झ्याली मात्रै थियो, लोक झल्किने खालको वाद्य वादन भनेको खैँचडी हुनै पर्ने रहेछ र हामीले त्यसको व्यवस्था पनि गऱ्यौँ, यो समूहले त्यसको व्यवस्था पनि गऱ्यौँ। र साथीहरूको आग्रह अनुसार मलाई तपाईँ निरन्तर रूपमा यहीँ बसेर सहयोग गरिदिनु पऱ्यो भनेर पटक पटक भन्नुभएकै थियो र मैले पनि आएको समयमा सहयोग गर्न सक्ने स्थिति मैले जनाएँ र निरन्तर रूपमा यहीँ काठमाडौँमै बसेर हजुरहरूलाई सहयोग गर्नु त अलि असमर्थै हुन्छु होला, तर हजुरहरूले जहाँ जे अवस्थामा पनि केही दिन अगाडि खबर गर्नुभयो भने म हजुरको माझ उपस्थित हुने नै छौँ भनेर मैले प्रतिबद्धता जाहेर गरेकै थिएँ। र त्यस पश्चात यहाँ कता कता निश्चल गुरुले आएर साथ दिनुभयो, उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद छ। र उहाँले पनि यस टिमलाई अब कसरी सशक्त रूपमा अगाडि बढाउनु हुनेछ त्यो उहाँको आफ्नो ठाउँको कुरो हो र सशक्त रूपमा अघि बढिसकेको पनि छ। आज राष्ट्रिय लोक भजन महोत्सव हुँदाखेरि आज पहिलो स्थान हासिल गर्न सफल पनि भएको छ, त्यसको लागि सर्वप्रथम त म आदरणीय गुरु निश्चल सिलवालज्यूलाई धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण टिमले पनि यत्तिकै सहयोग गरिरहनु भएको छ, लागिरहनु परिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हामी यहाँ जसरी उपस्थित भएका छौँ, जसरी हामी सङ्घर्षरत रूपमा लागि परिरहेका छौँ, यहाँ केही साथीहरू यति रातो दिन यति खटिरहनु भएको छ भनेर साध्य छैन, जसरी दुई चारजना यहाँ जसरी खट्नु भएको छ त्यो टिमको सम्पूर्ण साथीहरू त्यत्तिकै खट्नु भयो भनेदेखि यो टिम अझ अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गर्न सफल हुनेछ भन्ने मैले आशा लिएको छु। र विशेष गरेर अब यहाँ यतिसम्म खटियो, कसले कस स्थानमा यहाँ कस्तो स्थान हासिल गर्न यस्तो स्थान हासिल गर्न सफल भएका छन् साथीहरूको खटाइले, र यो खटाई विशेष गरेर त म यहाँ के देख्छु जतिखेर पनि कुदिरहेको रात बिहान साँझ नभनिकन कुदिरहनु भएको हाम्रा नृत्य कलाकार हुनुहुन्छ अर्जुन थापाज्यूलाई अझ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसरी अबका आउने दिनहरूमा हुनसक्छ त्यस्ता केही अप्ठ्यारा परिस्थिति पर्न गयो भने हजुरहरूले सम्झिनुहोस् म जतिखेर पनि हजुरहरूलाई साथ दिने नै छु र अप्ठ्यारो परिस्थिति नपर्दा पनि म यहाँ आएको खण्डमा हजुरलाई साथ दिने नै छु। र अबका दिनहरूमा हाम्रा आदरणीय गुरु निश्चल गुरुले जसरी यो टिमलाई आज
अगाडि बढाइरहनु भएको छ। अझ पनि निरन्तर रूपमा यो समूहलाई उत्तर प्रगतिको गराउँदै जानुहोस्, प्रगति गर्दै जाओस् यो समूहले भन्ने कामना शुभकामना व्यक्त गर्दै म यहाँहरूको बास अन्तिममा सम्पूर्ण महानुभावहरूलाई भक्तजनहरूलाई नमन टक्राउँदै मञ्चबाट बिदा हुन्छु। धन्यवाद, धेरै धन्यवाद छ। आफ्नो भजन गायक अत्यन्तै मिठो भजन गाउनुहुन्छ र मुक्तेश्वर भजन समूहलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। उहाँले भन्नुभयो भजन समूहमा युवा पुस्ता पनि चाहिन्छ, युवक नभइकन अहिले केही हुँदैन। वृद्धलाई सम्मान, युवालाई प्रोत्साहन, सम्मान चाहिँ गर्नुपर्छ है, किनभने उहाँहरूकै दिन उहाँहरूकै सन्देश हो। र धेरै भजन समूह हुनुहुन्छ र कतै कतै राजनीति पनि हुन्छ भजनमा, तर यो राजनीति चाहिँ भजनमा ल्याएर जोड्दा खासै उचित नहोला। हामी सबै प्रथम हौँ, कुनै पछाडि अगाडि भन्ने हुँदैन। यो भगवान्को लागि हामी सबै प्यारो छौँ, हामी सबै भगवान्का भक्त हौँ र हामी भगवान्को अनुयायी हौँ र हामीले भगवान्को भजन कीर्तन निरन्तर लागिरहनु पर्छ, यो हाम्रो अभियानै हो भन्दै हाम्रो चाहिँ जगन्नाथ गुरुले शुभकामना दिँदै जानुभयो, उहाँलाई धेरै धन्यवाद छ। र यसै बिचमा तारकेश्वर लोक खैँजडी भजनका गुरु अत्यन्तै चर्चित व्यक्तित्व, मेरो गुरु पनि हुनुहुन्छ, उहाँ यति मिठो भजन गाउनुहुन्छ, उहाँको स्वरको म एकदम फ्यान पनि हो। म पहिला सानोमा युट्युब खोलेर हेर्थेँ, यो भजन कहाँको होला, इन गुरुको होला, कसरी भेट होला भन्थेँ। अहिले सँगै सहकारी गरेर भजन गाएर प्रस्तुत गरिरहन पाउँदा आफूलाई पनि म धेरै भाग्यशाली ठान्दछु। र सम्पूर्ण तारकेश्वर टिम जतिजना आउनु भएको छ, अरू हामी पनि साथ दिन्छौँ, हामी सबैको साथ दिएर यो खैँजडी यहाँ छ नपुगे हाम्रो साथीहरूसित नि छ, सबैले साथ दिएर तारकेश्वर भजन समूहका गुरु विष्णु गिरीज्यू छोटो भजन यहाँको पनि प्रस्तुत गरिदिनु होला। जय होस्। र आजको कार्यक्रममा म सञ्चालक, कार्यक्रम सञ्चालक, आफैमा भजन गायक, विश्व हिन्दू परिषद धादिङको अध्यक्ष, राष्ट्रिय लोक भजन चुड्का समिति धादिङको अध्यक्ष लगायत मुक्तेश्वर भजन समूह, भद्रकाली भजन समूहको गुरु आज कार्यक्रम सञ्चालक गरिरहेको थिएँ। त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दा केही कुरामा गल्ती कमजोरी भएको भए पनि म क्षमा माग्दै आजको यस कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। यति भन्दै आजको कार्यक्रमलाई विघटन गरिदिनु हुन, समापन गरिदिनु हुन हाम्रो यसै संस्थाका अध्यक्ष, आजका सभापति चन्द्रकान्त देवकोटाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद हाम्रो साथीहरू सबैमा, अब करिब करिब साथीहरू जम्मै गइसक्नु भएको छ। मैले यो वार्षिक उत्सव मनाउँदाखेरि म अध्यक्ष थिइनँ, पोहोर एक महिना पछाडिबाट म अध्यक्ष भएँ, यो ठाउँमा यो समिति ल्याइपुऱ्याएँ। अब भोलि गएर म भोलिको दिनमा मैले यो दर्ता गरिकन भोलि प्रमाणपत्र पनि म बुझेर आउँदैछु। म भोलि आजको भोलि नै म यो दर्ता गरेर यो समस्त लिएर आउँदैछु भन्दै धेरै लामो त के भनिरहँ, मैले जति गर्नु गरेको छु अझै गर्छु। यो समितिलाई म नेपाल टप मात्रै होइन विश्व टप गराउँछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस् नमस्कार।